हेलो एभ्रीवान, नमस्ते। म आज डेङ्गुको बारेमा के भन्न गइरहेको छु। डेङ्गु एउटा भाइरसले गर्ने रोग हो र यो चाहिँ एउटा संक्रमित व्यक्तिबाट एउटा स्वस्थ व्यक्तिमा चाहिँ लामखुट्टेको टोकाइबाट हुन्छ र लामखुट्टेको नाम चाहिँ एडिस एजेप्टी भन्छ। यो एडिस जातिको लामखुट्टेको टोकाइबाट चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्दछ र यो डेङ्गुको लक्षणहरू चाहिँ के हुन्छ भन्दाखेरि, डेङ्गुको लक्षण भनेको मुख्य गरी यो डेङ्गु ज्वरो नै हो र यो ज्वरोको साथसाथै अरू लक्षणहरू चाहिँ के हुन्छ र डेङ्गुमा त्यसको पनि कुरा गरौँ। अरू लक्षणहरूको कुरा गर्दाखेरि टाउको दुख्छ, आँखाको गेडी दुख्न सक्छ र हाड जोर्नीहरू पनि दुख्न सक्छ। त्यही भएर यसलाई चाहिँ डेङ्गुलाई चाहिँ ब्रेक बोन फिभर पनि भनिन्छ। र अरू लक्षणहरू अब वाकवाकी लाग्नु, बान्ता हुनु, रिङाटा लाग्नु, त्यो पनि हुन सक्छ। अब जटिलताको कुरा गर्दाखेरि यसको चाहिँ लगातार धेरै बान्ता हुने, रक्तस्रावहरू देख्ने, तपाईँहरूको उल्टी गर्दाखेरि रगत देख्ने र तपाईँहरूको चाहिँ श्वास प्रश्वासमा गाह्रो हुने र नाक अथवा गिजाबाट तपाईँहरूको रगत बग्ने र बेहोस हुने, यो चाहिँ जटिलताहरू हो। र यो भयो भने तपाईँले तुरन्त नजिकैको स्वास्थ्य चौकी अथवा नजिकैको के छ तपाईँहरू हस्पिटल तपाईँहरू जाने नै पर्छ। तपाईँलाई आएको ज्वरो चाहिँ डेङ्गुले गर्दा हो भनेर चाहिँ कसरी थाहा पाउने, त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले एन्टिजेन टेस्ट गर्न सकिन्छ। NS1 एन्टिजेन भन्छ र यो चाहिँ तपाईँहरूले चाँडो पनि गर्न सकिन्छ। NS1 एन्टिजेन टेस्ट पोजिटिभ छ भने तपाईँलाई ज्वरो आएको कारण चाहिँ डेङ्गुले गर्दा हो भनेर पुष्टि हुन्छ र अरू एन्टिबडी टेस्ट पनि गर्न सकिन्छ। साथसाथै तपाईँहरूले चाहिँ रगतको जाँच पनि गर्न सक्नुहुन्छ र रगतको जाँचमा चाहिँ प्लेटलेट घट्छ र प्लेटलेट घट्ने हुनाले चाहिँ रक्तस्रावहरू देखिन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यदि जटिलता छ भने चाहिँ तपाईँहरू तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा चाहिँ जानुपर्छ। अब डेङ्गुको उपचार, यो ज्वरोको उपचार, डेङ्गु ज्वरोको उपचार छ कि छैन त भन्दाखेरि, यो भाइरसले गर्ने रोग भएको कारणले यसको स्पेसिफिक उपचार त छैन। भाइरसको कुनै पनि स्पेसिफिक उपचार हुँदैन र के चाहिँ गर्नुपर्छ र के चाहिँ गर्नु हुँदैन यो चाहिँ जान्नुपर्छ। डेङ्गु केसेसहरूमा यदि तपाईँलाई डेङ्गु भएको छ र सामान्य डेङ्गु लागेको छ भने, सामान्य डेङ्गु ज्वरो छ भने चाहिँ तपाईँहरूले चाहिँ ज्वरोको लागि तपाईँहरूले यो सिम्टोमेटिक म्यानेजमेन्ट नै गर्ने हो। प्यारासिटामोल लिन सकिन्छ तर के चाहिँ लिनुहुन्न त्यो चाहिँ जान्नुपर्छ। तपाईँले ब्रुफेन, यो आइबुप्रुफेन र प्यारासिटामोलको यो कम्बिनेसन हुन्छ, यो ब्रुफेन तपाईँले ब्रुफेन चाहिँ खानु हुँदैन, यसले झन् रक्तस्राव निम्त्याउँछ र एस्पिरिन पनि खानु हुँदैन र तपाईँले ज्वरोको लागि चाहिँ प्यारासिटामोल मात्रै लिने। र अर्को चाहिँ के गर्ने भन्दाखेरि, अरू तपाईँहरूले चाहिँ पोसिलो कुराहरू, तरल पदार्थ प्रशस्त रूपमा खानुपर्छ र आराम गर्नुपर्छ। र कसरी चाहिँ बस्न सकिन्छ त, डेङ्गुबाट कसरी बस्ने भन्दाखेरि, तपाईँहरूको यो चाहिँ लामखुट्टेको टोकाइबाट नै बस्ने हो। सबभन्दा राम्रो उपाय भनेको लामखुट्टेको टोकाइबाटै बस्ने हो। अब लामखुट्टेको टोकाइ, यो एडिस एजेप्टी भन्ने लामखुट्टे चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यसले चाहिँ दिउँसो नै टोक्छ, उज्यालोमै टोक्छ। यसले चाहिँ घाम झुल्किनु भन्दा 2 घन्टा अगाडि र अस्ताउनु भन्दा 2 घन्टा अगाडि यसको चाहिँ यो पिक टाइम हुन्छ, टोक्ने टाइम चाहिँ यसको पिक हुन्छ र यसले चाहिँ उज्यालोमै टोक्छ। त्यही भएर यो उज्यालोमै टोक्यो भने चाहिँ अलिकति डेन्जरस हुन्छ झन्। र लामखुट्टेको टोकाइबाट बस्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अब सुत्दाखेरि अब झुल लाएर मात्रै सुत्ने र लामो बाहुला कपडा चाहिँ पुरा ढाक्ने कपडाहरू मात्रै लगाउने, लामखुट्टेलाई टोक्न नदिने मेन नै त्यही हो। अरू अब लामखुट्टेको टोकाइबाट बस्नको लागि अब तपाईँहरूको यो रिपेलेन्टहरू हुन्छ, यो मच्छरको धुपहरू हुन्छ, त्योहरू युज गर्न सकिन्छ, स्प्रेहरू हुन्छ, मलमहरू हुन्छ, त्यो पनि शरीरमा लगायो भने चाहिँ लामखुट्टेको टोकाइबाट बस्न सकिन्छ। र मेन गरी चाहिँ तपाईँहरूले चाहिँ अब घरमा चाहिँ तपाईँहरू कुनै ठाउँमा पानी जमेको छ भने त्यो पानी जम्न चाहिँ नदिनु। त्यो जस्तो अब यो प्लास्टिकको बोतलहरूमा र पानी ट्याङ्कीहरूमा चाहिँ र अरू ठाउँहरूमा चाहिँ जुन चाहिँ जुनमा चाहिँ पानी जम्छ त्योमा चाहिँ यसले अन्डा पार्छ। त्यही भएर चाहिँ पानी चाहिँ जम्न दिनु हुँदैन, गमलामा पनि पानी धेरै जम्न दिनु हुँदैन। त्यही भएर चाहिँ यो डेङ्गुबाट चाहिँ यो स्पेसली यो लामखुट्टेको चाहिँ हामीले वृद्धि विकास गर्न पनि रोक्नलाई चाहिँ सहयोग गर्नुपर्छ र यसरी चाहिँ यो डेङ्गुलाई कन्ट्रोल पनि गर्न सकिन्छ र डेङ्गुको खासै उपचार हुँदैन। र यसको चाहिँ हामीले चाहिँ के लक्षण छ, लक्षणको आधारमा यसलाई म्यानेज गर्ने हो। यदि जटिलता छ भने घरमै नबस्नुहोस् प्लिज, तपाईँहरू चाहिँ चिकित्सकको सल्लाह लिएर स्वास्थ्य केन्द्रमै जानुहोस्। र अहिले त धेरै केसेसहरू बढिसकेको छ र मुख्य भनेको लामखुट्टेको टोकाइबाट बस्नुहोस्, यो नै मुख्य सबभन्दा बेस्ट उपाय नै यही नै हो।
धन्यवाद। तपाईहरुलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला।